सम्पूर्णमा नमस्कार, म प्रीति खड्का। यहाँहरूलाई आजको यस कथाभित्र म कार्यक्रममा स्वागत गर्दछु। तपाईहरू यस कार्यक्रमलाई रेडियो बुलेटिन एफएम 89.7 मेगाहर्ज, इन्टरनेट अनलाइनको www.bulletinfm.com मा र रेडियोको मोबाइल एप्लिकेसनबाट हरेक दिन 9 बजेबाट सुन्न सक्नुहुनेछ। हामीले यस कथाभित्र म कार्यक्रममा विभिन्न लेखकहरूको उत्कृष्ट रचनालाई वाचन गर्नेछौँ। यसै सिलसिलामा आज हामीले सुबिन भट्टराईको उत्कृष्ट पुस्तक प्रिय सुफी वाचन गर्दैछौँ। प्रिय सुफी 2075 मा फाइन प्रिन्सद्वारा प्रकाशित युवाहरूमाझ अति प्रिय पुस्तक हो। यस पुस्तकभित्र दुई प्रेमी बीच मिलनदेखि बिछोडसम्मको यात्रा, दुई दिदीबहिनी बीच घृणादेखि आत्मीयतासम्मको यात्रा जस्ता भावनात्मक पक्षलाई जोड दिँदै आत्मबल, प्रेम, सकारात्मकता र साहसले मानव जीवनलाई सफल र सार्थक बनाउने कुरा प्रष्ट गरिएको छ। वाचन यस प्रकार सुरु हुन्छ। अस्पताल जाने दिन थियो। डाक्टर शर्मासितको रुटिन भेट र 3 हप्ते पेनिसिलिनको इन्जेक्सनको पालो आएको थियो। भास्कर सदाकै उपचार खर्चका लागि बुटवलमा भएको सानो जग्गाको टुक्रो बेच्न गएका थिए। फर्कन भ्याएनन्। फोनबाटै सुफीलाई अराए सदालाई अस्पताल लैजानु। सुफी बाबाको आज्ञा पालना गर्दै सदाको कोठामा गएर उसलाई भने, दिदी आज अस्पताल जानु छ, म जान्छु तपाईँलाई लिएर। टु किल अ मकिङ बर्ड हातमा लिएर निमग्न पढिरहेकी सदाले किताबबाट उसको टाउको मोडेर सुफीलाई तीखो नजरले हेरी। त्यो हेराइलाई व्यवस्था गर्दै सुफी आफ्नो कोठामा गई लुगा फेर्न। सदालाई सुफीसित जान के मन होस्। सदालाई यसै रिस उठेर आयो। रिस थाम्न सकिन। बाबालाई फोन गरी, बाबा म सुफीसित अस्पताल जान्न। जिद्दी नगर छोरी, भास्करले भने, म भ्याइन आउन, अझै 2-3 दिन लाग्छ। सुफीसित त म मरि गए पनि जान्न छोरी। भास्कर के भन्न खोज्दै थिए उसले रिसाएर फोन काटी। भास्करको कल ब्याकलाई पनि टेरिन, कुनै कल उठाइन। सार्थकलाई फोन गरी भनी, सार्थक अस्पताल जाने दिन आज, मलाई लैजान भ्याउँछौ? ला आजै बाबाको एउटा काम गरिदिन ठमेलतिर जानु थियो। सार्थकबाट पनि निराश भएर उसले फोन काटी। सुफी तयार भएर उसको कोठामा आई। भनी, म लुगा निकालिदिउँ दिदी? सदाले च्याठिँदै भनी, भयो आज नजाने, सुई हाल्ने दिन हो दिदी। सुफीले सम्झाउँदै भनी, डाक्टरको अपोइन्टमेन्ट मात्र भएको भए अर्को दिन पनि हुन्थ्यो। भइगो जान्न आज। सदाले जिद्दी गर्न छाडिन। प्लिज दिदी। सुफी अझै सदाकै छेउमा पुगेर सम्झाउन खोजिरहेकी थिए। दिमाग नखा मेरो, जा उता। सदा झर्की। सुफी निशब्द आफ्नै कोठातिर लागि। सार्थकको कल आयो। भन्यो, म आउँछु। भोलिलाई सारे बाबाको काम। ऊ बल्ल तयार पर्न थाली। सकी नसकी दराजसम्म पुगेर लुगा निकाली। बसी बसी कपाल कोरी। सुफीलाई अराए गरिदिन्थे, तर उसको मनले मानेन। सार्थकले बाइक घरभित्रै लग्यो। घरभित्र छिर्दै गर्दा सुफीले भने, दिदी अस्पताल जाने मान्नु भएन, म लैजान्छु सुफी भनेर सार्थक सरासर सदाको कोठामा गयो। सदा ठिक्क परेर बसिरहेकी थिए। उसले सदालाई बोकेर बाइकसम्म लग्यो र सरक्क राख्यो। आफू पनि सरक्क चढ्यो। सदाले उसलाई च्याप्प समाती अनि बाइक बिस्तारै चलायो। अस्पताल पुगेपछि पनि बिस्तारै बाइक रोकेर स्ट्यान्ड लगायो र उसलाई पिठ्यूमा बोकेर इमर्जेन्सी वार्डमा लग्यो। डिस्पेन्सरीबाट उसले लगाउने इन्जेक्सन किनेर ल्यायो र नर्सलाई दियो। सदाको पाइन्ट कम्मरबाट फिलातिर सार्दै गर्दा नर्सले सार्थकलाई भनिन्, तपाईँ बाहिरै बस्नुहोस् एकछिन। इन्जेक्सन लगाएको 15-20 मिनटसम्म ऊ सदाकै छेउमा बसिरह्यो। त्यसपछि सदालाई बोकेरै ऊ डाक्टर शर्माको क्याबिनमा लग्यो। डाक्टर शर्माले जे गरिरहेको हो त्यसैलाई निरन्तरता दिनु भन्ने सुझाव दिएपछि उनीहरू फर्किए। सार्थकले सदालाई पिठ्यूमा बोकेर बाइकसम्म लग्यो। बाइक चढाएर सदाको घरसम्मै लग्यो। घरसम्मै मात्रै लगेन, बोकेर कोठासम्मै लग्यो। धन्न यो पटक छिमेकीले ट्याक्सी चढ्ने बेलाको रमिता झै हेर्न पाएनन्। सदा यसैमा सन्तोष मानी। छर छिमेकीका करुणामय आँखाले उसलाई घोचेनन्। उसले ट्याक्सी चढेको अवस्था झै बिरामी पनि महसुस गरिन।
उसको खुट्टा खाली टेक्ने बेला दुख्थ्यो। सार्थकले कति जतन गरेर उसलाई बाइकमा राखिदिएको थियो। मानौ भर्खरै जन्मेको नवजात शिशुलाई उसकी आमाले काखमा लिएकी होस्। त्यसो त बाबाको काँध पनि उसलाई बिजाएको होइन, तर सार्थकको काँधमा बोकिनु पर्दा उसले अर्कै आनन्द महसुस गरी। मखमलमा बसे जस्तो, कपासमा गुस्रे जस्तो, बादलमा तैरिए जस्तो, मिठासमा घुले जस्तो, खै कस्तो कस्तो बेग्लै आनन्द। बाबाको काँध कमजोर थिएन, तर सार्थकको काँध झन मजबुत र सुरक्षित उसलाई लाग्यो। सदाले मनमा नै योजना बनाई अर्को पटक अस्पताल जाँदा पनि सार्थकसँगै जाने। सार्थक र सदालाई देख्ने बित्तिकै सुफीले सोधिहाली, डाक्टरले के भने? सदाले किन उत्तर फर्काउँथे? सार्थकले भन्यो, उपचारलाई निरन्तरता दिइरहनु रे, केही नयाँ भनेनन्। जवाफ सुनेर सुफी उदास भए। बरु सदा त्यति उदास थिइन। सार्थक उसको अघिल्तिर जो थियो। सार्थकले सुफीको मुहारको उदासी पढिरहेको थियो। खाटमा खुट्टा झुन्ड्याएर बसेकी सदालाई लक्षित गर्दै उदासी मुद्रामै सुफीले भने, दिदी धेरै बेर बोहोला खुट्टा झुन्ड्याएर बसेको, पसारेर बस्नुहोस् न। सदाले ननीको अनुहार लगाएर सुफीतिर उठेको रिस दबाउँदै बलजफ्ती सार्थकलाई देखाउनकै लागि खुट्टा खाटमा पसारेर बसी। यो पनि विचार गरिरहेको थियो। सुफी र सदालाई पालै पालो हेर्दै सार्थकले भन्यो, म जान्छु। सदाले खाटमा अडेस लागिरहेको अवस्थाबाटै सार्थकको हात समाएर रोक्दै भने, नजाऊ न। सुफीले पनि अनुरोध गरी, बस्नुहोस् न एकछिन, म कफी बनाउँछु। सार्थकले फर्केर सदालाई हेर्यो। सदाले अझै भनी, आज यहीँ बस न, बाबा हुनुहुन्न, केही फरक पर्दैन। सार्थकले सुफीको अनुहारतिर पुलुक्क हेर्यो। सुफीले तुरुन्त सार्थकको आँखामा आँखा जुदाउँदै भनी, बस्नुहोस् न त आज। सदाले फेरि अनुरोध गरी, प्लिज। सार्थक अलमलमा पर्यो। घरमा के भन्ने? उसले दुवैजनाका अगाडि आफ्नो समस्या राख्यो। बनाउन केही बहाना, सदाले भनी। बाहिर यति धेरै बसिसकियो कि बहानाहरू पनि सबै सकिएका छन्, सार्थकले भन्यो। एउटा अर्को बहाना सही, सुफीले फ्याट्ट भनी। सार्थकले साथी बिरामी भएर हस्पिटलाइज भएको छ, रुङाङ बसे भन्ने बहानाले काम चलायो। सदा र सुफी दुवै खुसी भए। तर एउटा शर्त छ, सार्थकले भन्यो। सदा र सुफी अक्क परे। सार्थकले भन्यो, खाना सुफी र म मिलेर बनाउँछौँ। सुफीले ठाडै प्रतिवाद गर्दै, हुँदैन, यहाँ पाहुनालाई काम गराउने चलन छैन। सदाले मुस्कुराउँदै सुफीको कुरालाई पुरै व्यवस्था गर्दै सार्थकलाई आँखा तरेर हेर्दै भनी, मन्जुर। सदाले नै सहमति दिएपछि सुफीले केही बोलिन। सुफी र सार्थक मिलेर खाना बनाउने तर्खरमा लागे। प्याज काट्दै गर्दा सार्थकले सुफीलाई सोध्यो, सुफी एउटा कुरा बताउ न। हजुर। तिमीहरू दिदीबहिनी किन त्यति बोल्दैनौ? हामी बोलेको तपाईँले नसुन्नु भएको पो हो कि? ब्रोकाउली काट्दै गरेकी सुफीले सार्थकतिर हेर्दै भनी, डिप्लोमेटिक जवाफ दियौ त। धन्यवाद। सुफीले करिब 20 सेकेन्डको पज लिएर भनी, यसमा के को धन्यवाद? यसमा होइन, सुफीले मुस्कुराउँदै भनी, दिदीको नजिक हुनुहुन्छ, धेरै केयर गर्नुहुन्छ, त्यसका लागि। तिम्रो दिदीको केयर गरेको होइन, आफ्नै गरेको हुँ। म बडो स्वार्थी पो छु त। स्वार्थै सही, यति प्रेम त गर्नुहुँदो रहेछ। ब्रोकाउली काट्ने काम रोक्दै सुफीले भनी, यति भने कति? सार्थकले काटिसकेको प्याजलाई खारिएको तेलमा झम्म ओइरियो र भन्यो, तिमीले जति सोचिरहेका छेउ त्योभन्दा धेरै गर्छु। मैले कति सोचिरहेको छु त्यो तपाईँलाई के थाहा? अनि सदालाई मैले कति प्रेम गरिरहेको छु त्यो तिमीलाई के थाहा? पन्युले भर्खरै ओइरिएको प्याज चलाउँदै सार्थकले भन्यो। सुफी केही बोलिन। काटिसकेको ब्रोकाउली पखाल्न लागि पखालिसकेर सार्थकका अगाडि गएर उभिए। तपाईँ यहाँ आइरहेको दिदीलाई मात्र होइन, मलाई पनि खुब मनपर्छ, सुफीले भने। तपाईँ आउँदा दिदीको अनुहार उज्यालो हुन्छ, हाँसेको देख्न पाइन्छ। कोठाभित्र सिधै पस्न मन लाग्दैन, दिदी झर्कनुहुन्छ। तर बाहिरबाट भए पनि चिहाएर हेर्ने गर्छु, दिदी हाँसेको, बोलेको, तपाईँसित गफ गरेको। तपाईँ यहाँ आएका बेला मलाई पनि घर छाडेर बाहिर जान मन लाग्दैन। दिदी हाँस्दै बोलेको, उज्यालो अनुहार लगाएको हेरिरहँ जस्तो लाग्छ। तपाईँ नहुँदा त दिदी कसैसित बोल्नु हुँदैन, हाँस्नु पनि हुन्न। सुफीको बोली रुन्चे हुँदै गयो। यति प्रेम गर्छौ तिमी सदालाई? तपाईँ सोच्न पनि सक्नुहुन्न, सुफी धेरै भावुक हुँदै भने। तपाईँलाई थाहा छ, मलाई दिदी खुसी हुँदा जुन खुसी मिल्छ त्यति विधि खुसी त संसारका कुनै कुराले पनि दिँदैन। छक्क परेर सुफीलाई हेरिरहेको थियो सार्थक।
सुफी भनिरहेकी थिए। बाबाको भन्दा पनि धेरै माया दिदीको लाग्छ। सार्थक भावुक नभइरहन सकेन। सुफीले फेरि भनी, के दिदीलाई ठिक नहुन्जेल यस्तै खुसी दिइरहन सक्नुहुन्छ? मैले आत्मसमर्पण गरेँ सुफी। सदालाई मैले भन्दा धेरै त तिमीले माया गर्दिरहेछौ। उसको अनुहारमा भावुकता यथावत थियो। एक दिन यही घरमा आएर सदालाई आजै बिहे गरौँ, मेरो घरमा म धेरै केयर गर्छु, यहाँ कसैले तिमीलाई समय दिन सक्दैन भनेको थिएँ। म गलत रहेछु सुफी। तिमी त सदाकी आमा नै रहेछौ। कहिले कसैकोमा देखेको छैन बहिनीले दिदीलाई यति माया गरेको। सबैमा केही न केहीको इगो प्रब्लम हुन्छ। बाहिर टिक्क पारे पनि भित्र हलुका ईर्ष्या सबैले राख्छन् जस्तो लाग्थ्यो। तर म गलत रहेछु। सुफीका आँखा टिलपिल भए। फर्केर आँसु पुछी र भनी, एउटा धमिलो पर्दा जस्तो छ हामी बीच, जो कुनै दिन च्यातिएर जाओस् भन्ने प्रतीक्षा मात्र छ। नभए पनि केही छैन। दिदीले गर्नुहोस् नगर्नुहोस्, जेसुकै ठान्नुहोस्, म दिदीलाई सधैँ माया गरिरहनेछु। मेरो शुभकामना छ सुफी, तिमीलाई तिम्रो दिदीसित नजिक हुने मौका चाँडै मिलोस्। सदाले तिम्रो मात्र होइन, तिमीले पनि सदाको प्रेम पाउने अवसर जुटोस्। सुफीले सार्थकलाई सदा र उसको प्रेमका बारेमा सोधी। सार्थकले सदाले आफूलाई लिएका परीक्षाहरूका बारेमा सुनाइदियो। सुफीले बडो चाख मानेर सुनी। सार्थकले चुरोट छाड्न आफूलाई परेको सकसका बारेमा पनि सुनायो। जिम गर्न जाँदा जिउ दुखेको पनि सुनायो। टप फाइनलमा पर्नलाई कुन दुःखले परेको थियो त्यो पनि सुनायो। सुफी सार्थकका कुरा सुनेर हाँसिरही। खाना पाकिसकेपछि सार्थक सदाको कोठामा गयो। उसले खाटको छेउमा बस्यो र भन्यो, खाना यही बरन्डामा खाने है, तिमी, सुफी र म। सदाले शङ्कित भावमा भनी, सुफी चाहिँ किन? सुफी यो घरको परिवार होइन र? सुफी उतै भान्सामै खाइहाल्छ नि। घरमा आएको पाहुनाले भनेको यति पनि मान्दैनौ? यो ब्ल्याकमेल गरेको कि अनुरोध गरेको? जे ठान्दा तिमी मेरो कुरामा कन्भिन्स हुन्छौ। लौ तिम्रै जित भयो। सदा मन्द च्याठी। जुरुक्क उठेर किचनतिर जान लागेको सार्थक फर्क्यो र गालामा खोपिल्टो पार्दै भन्यो, होइन सदा, तिमीले जित्दैछौ। र भान्सामा गएर सुफीलाई भन्यो, तिमी सदा र म सँगै बसेर उसको कोठाको बरन्डामा खाना खाने। दिदी मान्नुहुन्न नाइ, सुफीले प्रतिवाद गरी। मैले मनाइसके, आजसम्म त्यसरी खाएकै छैन, आज खाऊ न, सार्थकले भन्यो। सार्थकले सदाको कोठा बाहिरको बरन्डामा पहिलाकै जसरी टेबल र कुर्सीहरू मिलायो। सुफी र सार्थक मिलेर पकाएका खानेकुराहरू लिएर आए। चैत लागिसकेको भए तापनि जाडै थियो। हावा जोड जोडले चलिरहेको थियो। गाडी र बाइकहरू हिँडेको आवाजमा कुकुरहरू भुकेको आवाज पनि मिसिएको थियो। सदाले जाडो मानी। सुफी यो बुझेर जुरुक्क उठी र सदाको पलङको साइडमा भएको बर्को लिएर आई। बर्को फिजाएर सदालाई ओढाइदिए। सार्थक, सदा र सुफी बसेर कपाकफ खान थाले। छेउमा भएकी सुफीको उपस्थितिलाई पुरै व्यवस्था गरिरहेकी थिए सदा। कोही केही बोलिरहेका थिएनन्। सार्थकले नै कुरा झिक्यो। एक दिनका लागि भनेर आएको पाहुना सधैँ यहाँ बस्छु बस्छु लाग्यो। किन त्यस्तो? सुफीले सोधी। यस्तो मिठो खाना खान पाइँदो रहेछ। मैले मात्र बनाएको हो र खाना, सुफीले भनी। अनावश्यक क्रेडिट चाहिँ नदेऊ है, सार्थकले भन्यो। यहाँ घर ज्वाइँ बस्ने प्रावधान छैन, सदाले भनी। सुफी सार्थकलाई पुलुक्क हेरेर मुसुक्क हाँसिए। खाइसकेर सार्थक जुरुक्क उठ्यो चुट्न भनेर। सदा र सुफीले खाइसकेका थिएनन्। सदाले सुफीको अघिल्तिर मात्र भइरहँदा एकदमै अड फिल गरिए। सुफीले भने सदालाई सोधिरहेकी थिए, दिदी केही थपौँ? पर्दैन, सदाको छोटो र उपेक्षामूलक जवाफ। सदा बाहिर बगैँचातिर आँखा डुलाइरहेकी थिए। सिएफएलको टहकमा हरियो चौरको रङ मिठो खुलेको थियो। एक टकले सुफीले सदाको अनुहार हेरिरहेकी थिए। सदाले भने बाहिरतिरै मात्र ध्यान दिइरहेकी थिए। सदालाई स्थिति एकदमै भारी लागिरहेको थियो। सदाले खाना खाएर सकी, तर उठेर बाहिर जाने सामर्थ्य उसमा थिएन। स्थितिसित जुझ्ने सहजता पनि उसमा थिएन। 2 मिनटसँगै बसेर समय कटाएको इतिहास उनीहरूसँग थिएन। हस्पिटलमा त धन्न वरपर अरू मानिसहरू थिए र ऊ असहज भएको थिएन। सार्थकले अलिक धेरै नै समय लगायो फर्कनलाई। सार्थक आउन साथ सदाले लामो सास तानी। त्यसपछि सुफी उठेर गई। राति निकै बेरसम्म सदा र सार्थक बरन्डामै गुनगुनाए। सदाले धेरै नै जाडो भयो भनेपछि सार्थकले उसलाई बोकेर खाटमा लग्यो।
म कहाँ सुत्नु? सदालाई ओछ्यानमा सुताइसकेपछि सार्थकले प्रश्न गर्यो। यी यहाँ औषधिहरू खाँदै गरेकी सदाले आफू सुतिरहेको खाटकै छेउमा ठाउँ देखाइदिँदै भने। पक्का हो? सार्थकले सोध्यो। तिमीलाई कुनै अप्ठ्यारो लाग्दैन भने? मलाई के को अप्ठ्यारो? सार्थकले भन्यो। तिमीलाई नलाग्ने भए। सार्थक सदा सुतिरहेकै छेउमा पल्टेर सिराक तान्यो। सुफीले ढोका नक गरी र अलिकति भित्रपट्टि चिहाउँदै भनी, गुड नाइट सार्थक। सार्थकले जवाफ दियो, गुड नाइट सुफी। फेरि भनी, गुड नाइट दिदी। अप्ठ्यारो मान्दै सदाले भनी, गुड नाइट। निकै बेरसम्म गफ गर्दै जिस्कँदै सदा र सार्थकले समय बिताए। सदा सुतिसकेपछि सार्थकले सदाको निधारमा चप्प मोही खाइदियो। सदाले राति टोयलेट जाने बेलामा 2 पटक सार्थकलाई उठाए। सार्थकलाई गम्म अँगालो हालेर खुट्टा बोकाएर सुतिए। सार्थकले पनि राति बिउजेका बेलामा सदाको सिराक मिलाइदियो। उनीहरू एउटै सिराक ओढेर सँगै सुते। सार्थक छेउमा भएकाले सदाको त्यो रात सदा झैँ भन्दा फरक भयो। सदा चाहिँ भन्दा फरक भएन पनि। सार्थक छेउमा भएकाले सदाको त्यो रात सदा झैँ फरक भयो। सदा झैँ फरक भएन पनि। अर्को पटकको इन्जेक्सन लगाउने पाली भास्कर काठमाडौँमै थिए। सदाले भास्करलाई सार्थकसित जाने बताए। सुरुमा भास्कर आफै लान्छु भन्दै थिए, तर सदाले धेरै ढिपी गरेकाले पछि विवश भए। सदाले फोन गरेर सार्थकलाई भने। सार्थक घुम्दै फिर्दै फेरि आइपुग्यो अस्पताल जाने दिन। सार्थक अर्को पटक पनि उसै गरी सदाको घर आयो। उसले सडक सदालाई बाइकमा राखेर उसै गरी अस्पताल लिएर गयो र उसै गरी घरमा ल्याएर छाडिदियो जसरी ऊ पहिले गर्थ्यो। उसको रोग ठिक हुने कुनै गुन्जाइस नै थिएन। 3 हप्ता फेरि आयो। 3 हप्ता यसरी आयो मानौ 3 दिनमा आयो। सार्थकलाई फोन गरिए। सार्थकले भन्यो, म भ्याउँदिनँ यो पटक सदा, रिसर्चका लागि फिल्ड जानु छ। गो टु हेल भनेर फोन राखिदिए। त्यस दिन भास्करले लिएर गए उसलाई अस्पताल। अस्पतालबाट फर्केर घर आइपुगिसकेपछि सार्थकलाई मेसेज गरी, सरी सार्थक। इट्स ओके सदा, मैले माइन्ड गरेको छैन। सदाको दिउँसोको क्षुद्र मन अब चाहिँ बुद्ध भयो। एक दिन आइन् 2-4 रातै बिताउने गरी 60 नागिसकेकी भास्करकी दिदी शकुन्तला। 20 वर्ष अघि पतिको मृत्यु भएर एक्लो जीवन बिताइरहेकी शकुन्तला जेठो छोरा कहाँ बस्थिन्। तर उनको खास घरमा भन्दा अरूकै घरमा बास बढी हुन्थ्यो। उनलाई आफ्नो जीवन सजाउन भन्दा अरूको जीवनमा चिहाउन मन पर्थ्यो। दिमागभरि अरूका गतिविधि मात्रै राखेर हिँड्ने यिनलाई आफ्नै स्थितिका बारेमा सायदै केही जानकारी होला। यिनी आउँदैछिन् भन्ने जानकारी हुनसाथ खुम्चिएर बसेकी सदाको मनमा अशान्ति फैलियो। उसले सोचे, कहाँ जाउँ? 2-4 रात यी फुपूबाट कसरी छलिउँ? कसरी यिनको छेउछाउ पर्नबाट आफूलाई जोगाऊ? नर्मल अवस्थामा त अनेक थरी टिप्पणी गर्थिन् यो स्थितिलाई लिएर के भन्ने हुन्। यिनी कोही पनि केटा वा केटी सिङ्गल भएको हेर्नै सक्दिनथिन्। यिनलाई छटपटी हुन्थ्यो कुमार केटो वा कुमारी केटी देखेर। 15 कटेकी केटी मान्छे खानदान वा चिन्जानमा देखिन् भने लौ अब बिहे गर्ने उमेर भएछ भन्थिन्। 20 नागेकी केटी देखिन् भने उनीहरूका बा आमा कहाँ गएर धर्ना कसेर लौ बित्नै आँट्यो भनेर जबरजस्ती चिन्ता गर्नुपर्ने वातावरण सृजना गरिदिन्थिन्। 25 नागेकी केटी जो जस्तो सुकै होस्, आफ्नो जतिसुकै नजिकको नातेदार होस्, बुढी कन्या भइस् भनेर मुखिन्जेल भनिदिन्थिन्। तर केटा मान्छेको विषयमा यिनको अलग धारणा थियो। यिनी भन्थिन्, छोरा मान्छेको पनि उमेर हुन्छ र? छोरा मान्छे त पहाड हुन्, चट्टान हुन् जो हत्तपत्त फोरिन्न। छोरी मान्छे त्यही पहाडमा फुल्ने एउटा फुल जो केही समय फुलेपछि ओइलाएर झर्छिन्। सदा एसएलसी पास हुँदा पनि उनी घरमा 5 दिन बसेर गएकी थिइन्। त्यति बेला भनेकी थिइन्, तँलाई मेरो भान्जासित कुरा चलाउँछु। त्यतिखेर उसै पनि ससाना कुरामा झर्कने र रिसाउने उमेर सदाको थियो। सदा रिसले भनन्न भएकी थिए अनि त्यस दिनदेखि उसले फुपूसँग राम्ररी बोल्न छाडिदिएकी थिए। पारिवारिक कार्यक्रमहरूमा उनको अघिल्तिर पर्नबाट आफूलाई सकभर जोगाउँथे। सदाले +2 सकाएपछि पनि फुपू त्यसै गरी आएकी थिइन् र भनिन्, भान्जाले बिहे गरिहाल्नुभयो, अब तँलाई भतिससित कुरा चलाउँछु। सदामा उनीप्रति झनै घृणाभाव उम्लिएर आयो। ऊ उनलाई देखि सहन्न थिए, तर कहिल्यै प्याचपुच केही पनि भनिन। जति रिसाउनु भित्रै रिसाउँथे, भित्रै मुरमुरिन्थे। हरेक केटी मान्छेलाई कम्तीमा 7-8 जना केटासित नाउँ जोडिदिन्थिन्।
कहिले आएर मन जोड्थिन्, कोही केटासित माया प्रीति त गाँसेकी छैनस्, मलाई भनेस् है, म कसैलाई भन्दिन्न। सदालाई मात्र होइन, सुफीलाई पनि कोही न कोही खोजिदिए कि भन्ने खबर लिएर आउँथिन्। सुफी र सदामा फरक यही हुन्थ्यो कि ऊ मुस्कुराइदिन्थी, जो सदा सक्दिन। यिनले जीवनमा धेरैको बिहे गराएकी थिइन्, तर त्यसभन्दा अगाडि एकजनाको नाउँ 8-10 जनासितै जोडिदिएकी हुन्थिन्। यसपटक कसको कुरा लिएर आइन् शकुन्तला फुपू? घरभित्र छिर्ने बित्तिकै सरासर सदाकै कोठामा गइन्। एउटा झोलामा फलफुल ल्याइदिएकी रहेछिन्, त्यो टेबलमा राखिदिन्। भास्कर र सुफी पनि त्यहाँ पुगे। सदालाई गल्लममा अङ्गालो हालिन्, कपाल मुसारिन्, आफ्ना दुवै हत्केलाले सदाका गालामा समाइन्, खुब प्रेम देखाइन्। सदा भावुक भई। जे होस्, फुपूले माया नै गर्दिरहेछिन्। उनको अनुहारमा उसले आफ्नी आमाको झल्को देखी। उनीप्रतिको धारणा एकाएक अर्कै भएर आयो। तर सुरु भइहालिन्, मेरा बा के भो तिमीलाई, कठै बर, अब के हुन्छ तिम्रो, कसले बिहे गर्छ तिमीलाई? कम्तीमा यति चाँडै सुरु भइहालिन् भन्ने सदालाई लागेको थिएन। तर शकुन्तला फुपू हुन्, उनलाई समय, परिस्थिति, माहौल केही चाहिन्न थियो आफ्नो बेहोरा देखाउनलाई। उसले यति बेला सार्थकलाई सम्झी, मनमा नै आफैलाई भनी, सार्थकलाई यिनले देखिन् भने थाहा पाउलिन् कस्तो छ मैले बिहे गर्ने केटो भनेर। त्यस बखत सार्थकलाई सम्झनु मात्र उसका लागि शकुन्तला फुपूले देखाएको दयाको जवाफ जस्तो लाग्यो। अलिकति भए पनि आत्मा सान्त्वनाले ऊ पुलकित भए। यसको बिहे गर्न गाह्रो हुने भो अब। एकपटक भास्करतिर फर्केर यही कुरा भनिरहन्। भास्करले आफ्नी दिदीको यो कुरालाई त्यति वास्ता गरेनन्। थाहा थियो दिदीको बानी यस्तै हो भनेर। सदाको हाल कस्तो छ यो उनको चासो छैन। उनलाई यही कुराको मात्र परवाह छ, अब सदाको बिहे हुन गाह्रो हुन्छ। तर उनको त्यस पटक त्यहाँ आउनुको प्रमुख उद्देश्य निकै ढिलो पत्ता लाग्यो। उनले भास्करलाई खुसुक्क भनिन्, सुफीका लागि कुरा ल्याएको छु, राम्रो गर्छ, उम्काउनै नहुने, एकपटक विचार गरेस्। सदा बिरामी भए यता धेरै पटक आधा रातमै बुझेकी थिए, कहिले सपनाको झस्काइले, कहिले दुखाइको चस्काइले। त्यस दिन पनि सदा आधा रातमै बिउजी। रात चकमन्न थियो, उसको आँच सुकेको थियो। टेबलमा भएको पानीको बोतल तान्न खोजी, जिउ र गर्दन एकसाथ मोडी। गर्दन 10 डिग्री मोड्दा पनि नसै चुडिएला जस्तो गरी दुख्यो। शरीरमा भित्रसम्म गहिरो सुईले घोचे जस्तो भयो। यो बिल्कुलै नयाँ दुखाइ थियो। दुखाइको लेभल र ठाउँ दुवै हिसाबले। हिँड्न डुल्न नसक्ने स्थितिलाई त उसले स्वीकारिसकेकी थिए, तर अब यो मोडिन नसक्ने स्थितिलाई स्वीकारिहाल्ने सामर्थ्य उसमा तत्काल आएन। यो नयाँ दुखाइसित अभ्यस्त भइहाल्न सक्ने अवस्था उसमा थिएन। 1-2 पल्ट जबरजस्ती गर्दन घुमाउने प्रयास गरिए, तर हात लाग्यो त केवल दुखाइ मात्र। गर्दनसँगै यसपटक छाती भित्र दुख्यो, धेरै भित्र। कति भित्र ठ्याक्कै कहाँ त्यो ऊ भन्न सक्थिन, तर कहाँ हो कहाँ अनन्तसम्म दुख्यो। शरीरमा हुने दुखाइहरूभन्दा अलगै प्रकारको दुखाइ। ऊ केही गर्न नसक्ने अवस्थामा थिए। खाट नजिकैको पानीसम्म सजिलै तानेर खान नसक्ने स्थिति उसको भयो। जिन्दगीले साह्रै हेपेझै लाग्यो। केही त गर्नु थियो जसले गर्दा जिन्दगीले थाहा पाओस् कि ऊ केही गर्न सक्छ। ऊ सम्पूर्ण रूपमा असक्षम छैन, ऊ पूर्ण रूपमा लाचार छैन, ऊ 100% अशक्त छैन, थाहा पाओस् न जिन्दगीले। सदा रोइरही, मसिनो आवाज निकालेर। रात यति अन्धमुष्टि थियो कि आफैलाई राम्ररी निहाल्न सक्ने स्थिति थिएन। बत्ती उसले बाल्न भ्याएकी थिएन, बालिन। रोई मजाले। प्रकृतिले मानिसलाई यतिको सुविधा चाहिँ दिएको छ कि आफैले रोएको आफैले देख्नु पर्दैन। उसै पनि आफैसँग लाज आफैलाई कहाँ हुन्छ र। झन् त्यहाँ माथि रातको समय, बत्ती बिना। धक नमानी रोई। आँसु बगेर छातीसम्म भिज्न पुग्यो। अझै रोही, पुगेन, रोइरखी। आँखा मिच्दै रोई। निकै बेरसम्म रोइसकेपछि सदालाई लाग्यो जिन्दगीले यो त बुझ्यो कि ऊ यति लाचार पनि छैन। ऊ केही गर्न नसक्ने मान्छे पक्कै होइन। उसले रुन सकी, रुँदा कतै दुखेन। जितको आभास भएको थियो उल्टै। यो रुवाई जिन्दगीलाई जवाफ थियो। यो रुवाई आफ्नै मनलाई साफ गर्नलाई थियो। यो रुवाई उसको मस्तिष्कमा रहेको विकारहरूको सरसफाइ थियो। यो रुवाई उसको मस्तिष्कमा रहेका विकारहरूको सरसफाइ थियो।
गर्दन मोड्न नसक्ने भई यो व्यवस्थालाई स्वीकार गर्न केही दिन त लाग्यो। गर्दन मोड्नुपर्ने आवश्यकता हुँदा पुरै शरीर मोडाउँथे अनि हेर्नुपर्ने ठाउँमा हेर्थे। पछाडि फर्कनुपर्ने आवश्यकता भएमा गर्दनको साटो शरीर नै घुमाउँथे। डाक्टर शर्माको भनाइ थियो, यो रोगमा विशेष गरी ठुल्ठुला जोनी सुनिने हुन्, तर सानामा प्रभाव पर्दैन भन्ने पनि हुँदैन। लाग्थ्यो शरीरका कुनै पनि साना ठुला जोनी बाँकी रहने छैनन्, नसुन्निनलाई नदुख्नलाई। मानव डोजरले खिचेर क्याराकुरुक पारेको छ उसको सम्पूर्ण शरीरलाई। त्यस्तै भयो फेरि एउटा अर्कै आधा रातमा सदा त्यसै गरी बिउजी। यसपटक दाहिने खुट्टाका कुर्कुचा र गोलीगाठा पहिले भन्दा झनै राखिएर आए। खासमा पिसाब लागेर बिउजिएकी थिए। उठेर टोयलेटसम्म जाने प्रयास गर्दा थाहा पाए खुट्टा भुइँमा टेक्नै नमिल्ने गरी टन टन दुखेको रहेछ। खुट्टा भुइँमा टेक्नै नमिल्ने गरी टन टन दुखेको रहेछ। सधैँ भित्तामा समाउँदै भए पनि जान्थे। त्यस रात त त्यो पनि सजिलै गर्न सकिन। दाहिने खुट्टाको उसलाई कुनै भर भएन। केही दिन अघि नजिकै रहेको बोतल तानेर पानी पिउन पनि गाह्रो भएको थियो। एक पाइला टेक्नलाई 1 किलोमिटर हिँडेभन्दा बढी बल परे जस्तो भयो। 10 कदम दूरीमा भएको टोयलेट उसलाई कसौँ टाढा लाग्यो। 2 कदममा भएको बत्तीको स्विच थिच्न खाटबाट उठ्नका लागि 20औं पटक रिहर्सल गरिरहेकी थिए। तापनि सङ्घर्ष गर्न छाडिन उसले। देब्रे खुट्टा त ठिकठाक थियो, त्यसैको सहारामा जान्छु भन्ने आँट उसलाई पलायो। देब्रे खुट्टा मजाले टेकी, यद्यपि त्यसका घुँडाका पुराना समस्या जिउका त्यो थिए। दाहिने खुट्टाका औँलाहरूको बलले भुइँमा टेकी, त्यसो गर्दा घुँडामा बल पर्न गई घुँडा झन दुख्यो। सबैभन्दा पहिला बत्तीको स्विच अन गरी भित्तामा समाउँदै बाहिरको लिभिङ रुममा पुगी। त्यहाँ सोफामा थुचुक्कै बसी एकछिन। सदाले सङ्घर्ष यति गरिसकेकी थिए कि दम बढे जस्तो भयो। त्यसपछि सोफामा एकछिन आराम गरिसकेपछि फेरि उठ्ने प्रयास गरी। 2 पल्ट प्रयास गर्दा पनि सकिन। तेस्रो पटकमा उठी झ्यालमा समाती र टोयलेट पुगी। कमोडमा बस्न झनै गाह्रो भयो। घुँडा पनि झनै दुखेको महसुस गरी। कोठामा फर्कदा फेरि दम बढेको महसुस भयो। शरीरमा ऊर्जा बाँकी रहेको थिएन। निकै बेरसम्म लामो लामो सास फेरि। सास पनि नपुगे जस्तो भएको थियो। धेरै नै आती ऊ बिल्कुलै एक्ली र असहाय महसुस गरिरहेकी थिए। भोलिपल्ट बिहान उठ्दा थाहा भयो राति दुवै घुँडामा अत्याधिक बल परेकाले होला झनै सुनिएका थिए। टोयलेटसम्म पुग्नु अब उसका लागि ठुलो चुनौती भएको थियो। भास्करले डाक्टर शर्मालाई फोन गरेर सदाको थप बिग्रदो स्वास्थ्यबारे जानकारी दिलाए। डाक्टर शर्माले भास्करलाई जे भने त्यो कुराले सदाको जीवनमा एउटा अर्को भयानक मोड ल्यायो। सदाको दैनिक जीवनमा रोगले थप्दै गरेको व्यवस्थाहरूमध्ये यो अर्को कहाली लाग्दो व्यवस्था थियो। यो लाचारीको उपल्लो तह थियो। यो उसको आफ्नै शरीरसित पराजित हुनुको एक ठिटलाग्दो नमुना थियो। खाट नजिकैको पानी तानेर खान नसक्नु एउटा व्यवस्था। खाए पनि त्यो पानी टोयलेटसम्म पुगेर फाल्न नसक्नु अर्को व्यवस्था। समग्रमा उसका लागि बाँच्नु नै एउटा व्यवस्था। बिहानीको समय थियो। सदालाई पिसाब लाग्यो। छेउमा नीलो रङको कोपरा राखिएको थियो। त्यो उसले खाट तलसम्म घिस्रेर तानी। ओछ्यानमा त्यसलाई थपक्क राखी अनि त्यो कोपरामा पर्ने गरी पिसाब फेरि। पटक पटक कोपरा तानेर पिसाब फेरिरहने ऊर्जा उसमा थिएन। त्यसैले अरूले 2 पटक फेर्ने पिसाब निकै बेरसम्म जम्मा गरेर 1 पटकमा फेर्थे। पिसाब फेरिसकेर कोपरा भुइँमै राखी अन्डरवेयर र ट्राउजर सरक्क लगाई। सदालाई अन्डरवेयर र ट्राउजर दुवै खोल्दा अनि लगाउँदा धेरै पीडा भयो। सँगै 10औं ठाउँका उसका धराप शरीरका जोनीहरू पनि चर्मलाए। 15-20 मिनटपछि सुफी सदाको कोठामा आई। पुलुक्क कोपरातिर हेरी। सदातिर करुणाले भरिएका आँखाले हेर्दै त्यो कोपरा उठाई। 2 मिनटमा खाली गराएर त्यसलाई जहाँको त्यहीँ राखिदिए र उतिर हेर्दै सोधी, केही खाने? भोक लाग्यो? सदालाई दिशा लाग्यो। दिशाभन्दा धेरै त दशा लागेको थियो। निकै बेरसम्म रोकी। पीडा झन बढ्यो। घरमा सुफी थिए तर उसलाई बोलाउन हिचकिचाउँथे। कोपरा तानेर आफै गर्ने तागत उसमा थिएन। पिसाब गर्न जस्तो दिशा गर्न सजिलो नहुँदो रहेछ। सुफी आफै आई। मनको कुरा बुझे झैँ गरी सोधी, लङ टोयलेट आयो?
सदाले अप्ठ्यारो मानेर टाउको हल्लाई। सुफीले एउटा कुर्सी लिएर आई। सदालाई खाटबाट कुर्सीसम्म पुग्न सक्दो मद्दत गरी। सदा कुर्सीमा उल्टो फर्केर बसी। सुफीले तलपट्टि कोपरा मिलाएर राखिदिए अनि कोठा बाहिर निस्की। पछि कोपरा लिएर उसै गरी गई र त्यो सफा गरेर ल्याएर उसको खाटको छेउमा राखिदिए। उसको अनुहारमा घिन वा जिजो मानेको जस्तो केही भाव थिएन। सदा मिन्स भई। यसअघि कम्तीमा ढोकामा चुकुल लगाएर प्याड लगाउन सक्थे, अब त्यो पनि रहेन। तल्लो पेट दुखेर हुरुक्कै भइरहेकी थिए। सिकसिको पनि लागिरहेको थियो, तर सुफीलाई बोलाउने आँट आएन। सुफी आफै आउँछ कि भनेर बाटो हेरिरहे। ब्लड तन्नासम्म फिजियो। सदा भित्रै छटपटाई। कति सङ्कुचित थिए ऊ। सुफीलाई बरु केही कुरामा सदासित सङ्कोच थिएन। सुफीलाई कसैसित केही कुरामा सङ्कोच लाग्दैन थियो। जुन कुरा पनि सजिलै खुलिदिन्थे। सदालाई अप्ठ्यारो लागेका कुराहरू उसलाई कति सजिलो लाग्थ्यो, चाहे त्यो स्कुलमा पढ्दाको हिसाब वा विज्ञान होस्, चाहे त्यो अहिले यतिखेरको व्यवहारिक ज्ञान होस्। सुफी करिब आधा घन्टापछि मात्र आइपुगी। सुफीले सदातिर हेरी अनि कोपारा खाली देखेर सदातिर हेरेर सोधी, भोक लाग्यो? सदाले उसित आँखा नजुदाइकन भनी, मिन्स भए। सुफी आफ्नो कोठामा गएर प्याड लिएर आई। ढोकामा चुकुल लगाइदिए। दराजबाट फेर्ने लुगा खोजेर निकालिदिए र प्याड लगाउन मद्दत गरी। अनि देखि ओछ्यानमा लागेको रगत। तन्ना उठाइदिँदै सोधी, कति बेर भयो? आधा घन्टा, सदाले भनी। बोलाउनु पर्दैन त? सदा गिल्टी फिल गर्दै चुप्प बसी। सुफी तन्ना उठाएर पोको पारेर लिएर गई। सदाका सुन्निएका र दुखेका कुहिनाका जोनीले ब्राको हुक लगाउने गाह्रो भयो। उसका हात पछिल्तिर पुग्दैन थिए। आफ्नै हात अपर्याप्त भए जस्तो लाग्यो। अपर्याप्त त उसलाई आजकल आफ्नै शरीर लाग्न थालेको थियो, तर ऊ एक्लै व्यर्थको प्रयास गरिरहन्थे। अगाडि सुफी हुन्थे, उसलाई थाहा हुँदो हो सदा उसलाई त्यो लगाइदे भन्न सक्थिन। ऊ आफै बुझेर लगाइदिन्थे। सदा मिन्स भएको 4 दिन भयो। उसले ननुहाएको महिना दिन हुन लागिसकेको थियो। उसले शरीर धेरै नखुम्चाइकन, घुँडा नदोबारिकन, धेरै समय नलगाइकन कष्टैले नुहाएकी थिए। यसपटक उसित आफै नुहाउने साहस र ऊर्जा केही रहेन। उसले सम्झी, बरु ती दिनहरू नै ठिक थिए, बरु ती दिनहरू नै सहज थिए। खोच्याउँदै कमसेकम टोयलेटसम्म पुग्नु पनि उसको ठुलो उपलब्धि थियो। कम दुख्नु पनि उसका लागि दुखाइहीन दिनहरू थिए, कमसेकम अहिलेको स्थितिसित दाँच्दा। उसलाई आफ्नै ती दिनहरूको ईर्ष्या लाग्यो। हरेक दिन उठ्न साथ उसलाई यो लाग्न थालेको थियो कि दिन त हिजोकै ठिक थियो। थम कलेज गएको, साथीहरूसित हिँडडुल उठबस धेरै परको कुरा। ती सबै त अब एउटा विलासी सपना झैँ भइसकेका थिए। उसलाई त बरु 1 हप्ता अघिको दिन सम्झेर पनि ईर्ष्या लाग्ने भएको थियो। उसलाई खालि आजको दिन मात्र मन परिरहेको थिएन के भोलि पर्सि अझ योभन्दा पनि धेरै विकराल दिनहरू आउनेछ, के भोलिका दिनहरूमा ऊ आजको दिनको पनि ईर्ष्या गर्नेछ, ऊ भन्न सक्थिन। सदाको कोठामा गएर सुफीले भनी, नुहाउने आँट छ दिदी। ऊ के भनोस्, उसको हालतले भनिरहेको थिएन र। नुहाउने तीव्र इच्छा भए तापनि शरीरले खबरदारी गरिरहेको थियो। जो मानिस ठिक ठाउँमा सु गर्न सक्दैन, जो आची गरेर ठिकसित पुस्न सक्दैन, ऊ यत्रो शरीरको सरसफाइ गर्ने आँट कसरी गरोस्? जो आफ्ना 2 खुट्टामा 10 सेकेन्ड सिधा उभिन सक्दैन, त्यसैले नुहाउने कल्पना के गरोस्? त्यसले नुहाउने कल्पना के गरोस्? ननुहाए पनि म जिउ पुछिदिन्छु ल। उसले तुरुन्तै कुरा सपारी। सायद गलत प्रश्न गरे भन्ने परेको हुँदो हो। सायद उसको प्रश्नले सदाको मनोदशामा आएको परिवर्तनलाई महसुस गरेकी होस्। केही बेरमा सुफीले 1 बाल्टिन पानी, एउटा बाटा र गम्छा ल्याई। ढोकामा चुकुल लगाई। सदालाई कुर्सीमा दिशा गर्ने पोजिसनमा बसाई अनि उसको कपडा खोल्न लगाएर गम्छा पानीमा चोबल्दै उसको शरीर पुछिदिन लागि। उसको शरीर पुछिदी अनि त्यसलाई त्यो बाटामा निचोरिदा कालो मैलो सहितको पानी झर्यो। उसले घाँटी, छाती, पेट, ढाड, तिग्रा सबैतिर पुछिदी। प्याड भने सदाले आफै खोलेर त्यहाँ सफा गरी। 1 बाटा कालो मैलो लेदो लिएर सुफी कोठाबाट बाहिर निस्की।
सुफी सदाका कोठामा गइरहन थाली। हिसाबै गर्ने हो भने एक दिनमा ऊ जति पटक जान्थे सायद जीवनभरि त्यति पटक गइन। ऊ जान्थे र सदाको लामो भएको नङ काटिदिन्थे। ऊ जान्थे र सदाको तितर बितर भएको केस कोरिदिन्थे। ऊ जान्थे र सदालाई लुगा फेराउँथे। ऊ जान्थे बिहानै भास्कर र उसले पनि पढी नभएको पत्र पत्रिका लिएर सदाका कोठामा। ऊ जान्थे बिहानै एक जग पानी अनि ब्रसमा टुथपेस्ट हालिदिएर सदाको कोठामा। ऊ जान्थे बिहानको चिया बिस्कुट अनि 10 बजेको खाना, 12 बजेको फलफुल, 2 बजे खाजा अनि बेलुका 8 बजे खाना लिएर। ऊ बेला बेलामा जान्थे सदाको पिसाबले भरिएको कोपरा रित्याउन। ऊ जान्थे बेला बेलामा के खाने भन्ने प्रश्न लिएर। ऊ जान्थे बेला बेलामा औषधि खाने समयको जानकारी लिएर। सदाको कपाल धेरै चिलाउँथ्यो। ओछ्यान परेदेखि नुहाउन पाएकी थिइन। टाउकोमा घाउ हुन्जेल चिलाएकी थिए। सुफीले एक दिन उसको कपाल ठुट्टै पारिदिए। थोरै कपाल धेरै स्याहार। सुफीले मुस्कुराउँदै भने, तपाईँ राम्री पनि देखिनु भएको छ दिदी। ऐना हेरी उसले। उसको अनुहार राम्रो भनिन कहाँ योग्य थियो थाहा थियो। सुफी उसलाई यसै फुर्काउन, खुसी बनाउन यसो भनिरहेकी छे। सुफी गइरहन्थे। दिनको एकपटक एक पटुका गाईको घिउ लिएर अनि बिस्तारै दलिदिन्थे सदाका सुन्निएका जोर्नीहरूमा, ढाडमा, गर्दनमा, हात पाखुरा, पिडौलामा। सुफी यति जान्थे कि सदाले उसलाई एकछिन देखिन भने सदालाई छटपट हुन थाल्थ्यो। कुनै कुनै बेला सुफी बिना कामै पनि सदाको कोठामा जान्थे। सदालाई सुफी उसको कोठामा कामले आएको भन्दा बिना काममा आएको खुब मन पर्न थालेको थियो। सदालाई सुफी जतिखेर पनि आफ्नै छेउमा भइदियोस् जस्तो लाग्न थालेको थियो। उसलाई सुफीलाई अगाडि राखेर हेरिरहँ जस्तो लाग्यो। उसकी सुफी, उसकी बहिनी, जसलाई उसले जीवनमा मायाले कहिल्यै सुमसुमाइन, कहिले आफूसित खेलाइन, कहिले आफूसित घुमाउन लगिन, कहिले आफ्नो मनको कुरा उसलाई भनिन, कहिले उसका कुरा सुन्न चाहिन, कहिल्यै उसित सँगै हुन चाहिन। सधैँ एक तमासको दूरी बनाएर बसिरहे जसलाई उसले कहिल्यै चिन्न सकिन। सुफी निर्दोष थिए। ऊ अबोध थिए। तर सदाले सधैँ उसैलाई दोष दिएर आफूलाई क्षमा गरिरहे। ऊ सदाको छेउमा आउन खोज्थे तर ऊ भागिरहन्थे। ऊ प्राय सदातिर फर्किरहन्थे तर सदा भने उसित तर्किरहन्थे। सदा सम्झन्छे सुफीले कति पटक उसको कोठा ढोकाबाटै चिहाएर हेर्दा उसले ढोकै थुनिदिएकी थिए। उसले सम्झे सुफीले पछ्याउँदा आँखा तरेर धबाएको, सुफी आफूले पाएको चक्लेट वा खानेकुराको आधा भाग लगाएर दिँदा ऊ झर्केर सधैँ खान्न वा चाहिँदैन भनेर पन्छाएको। सुफीको मन ठुलो थियो, त्यसैले त ऊ आफ्नो दुनियाँमा सदालाई अटाउन खोज्थे। सदा आफ्नी एकमात्र बहिनीलाई समेत मन मस्तिष्कबाट हटाउन खोज्थे। सदालाई राति धेरै दुख्थ्यो। त्यो एक रात दुखाइ सहन नसकेर उसको मुखबाट अय्या शब्द अलिक जोडले निस्कियो। सुफी टोयलेट गएर निस्कँदै रहेछ सुनि कोठामा आएर बत्ती बाली अनि सोधी, दुख्यो दिदी? ऊ एकदमै पीडामा थिए। सुफीले सदाको ओछ्यान छेउमा निकै बेर बसेर गाईको घिउ दलिदिए अनि भनी, आजबाट म पनि यहीँ सुत्छु ल दिदी। सदाले मौन सहमति जनाए। सुफी भित्तातिर सुती, एकदमै खुम्चिएर। सायद सदालाई धेरै ठाउँ दिएकी होला। बेला बेलामा दिदी सुती कि सुतिन भनेर जाँच्थे। सदा आफू नसुतेको भए तापनि बहिनीलाई ढुक्क होस् भनेर सुतेको अभिनय गरिदिन्थे। सदालाई सुफीको छातीमा टाँसिएर धित मरुन्जेल रुन मन लागेको थियो। जीवनका यी 24 वर्षलाई सुफीसित सँगै बाँच्नलाई मात्र भए पनि फिर्ता मागु जस्तो लागिरहेथ्यो। अतीतमा जान मिल्ने भए गएर एउटा कुरा फेर्थे, उसित बित्न नसकेको बाल्यकाल बिताएर आउँथे। ऊ जीवनभर सुफीसँगै भएर पनि सँगै हुन सकिन। उनीहरू एउटै घरमा बसेर पनि धेरै पर भए। उनीहरू एउटै कोखका भएर पनि भिन्न भिन्न लोकका भए। सुफीले नै जिते। सदालाई यस्तो लाग्यो, तर फेरि लाग्यो यसपटकको हारमा सदा हारिन। हारे पनि हारेको महसुस भएन। हारे पनि उसलाई यो हार नै प्रिय लाग्यो। सबैभन्दा ठुलो कुरो त सुफीका धेरै व्यवहारले आमा फिर्ता पाए जस्तो सदालाई लाग्यो। यो मेरी आमा नै त हो, नभए यस्तो कसैले गर्छ? आमाले भन्दा बढी कसैका दिदीबहिनीले गर्छन्। सुफीलाई किन सबैले नगरून् त? हाई हाई किन ऊ नबनोस् त मम्मी बाबाको आँखाको नानी? किन माया नगरून् त छर छिमेकीले उसलाई?
किन नहोस् त ऊ आफन्तहरू कि हाई दुहाई, किन उसका पछाडि नलागुन् त 101 केटाहरू, किन नहोस् ऊ सबैकी प्यारी, ऊ यो सबको लायक छे। म उसको 1/4 जति पनि छैन। उसँग के को प्रतिस्पर्धा, उसले जे पाई जति पाई र जो बाट पाई पाउन योग्य थिए र त पाई। जे भए पनि उमेरले म ऊ भन्दा ठुली हुँ, तर गुणहरूले ऊ म भन्दा कैयौं गुणा ठुली। यसरी सदा राति सुत्ने बेलामा धेरै नै भावुक भए। सुफी भान्साबाट आएर सदाको खाटमा पल्टेकी थिए। सुफीलाई देख्ने बित्तिकै सदाले आफूलाई सम्हाल्न सकिन। उसलाई अँगालो हालेर डाको छोडेर रुन थाली। के भो दिदी, सदा झन रोई। बहिनीको अँगालोमा रोइरहँदा सदालाई लाज, शर्म, धक केही फिल भएन। सुफीले पिन्चे स्वरमा भनी, नरुनु न दिदी प्लिज। सुफीको पिन्चे स्वर सुनेर सदा अझै रोई। सुफी पनि दिदीको कपाल मुसार्दै थपथपाएर रुन लागि, ढाड सुमसुमाउन लागि। सदा झन भावुक भई। सदाले रुँदै भनी, सुफी त मेरी आमा होस्। भयो दिदी उसको रुन्चे आवाज यथावत थियो। त मेरी आमा होस् सुफी। सदा झनै अँगालोमा कसिएर रोई। नभन्नु न दिदी, झन कमजोर भइन्छ प्लिज। सुफी सदालाई थपथपाउँदै गए। सदा शिथिल हुँदै गई। सुफीकै अँगालोमा पुसुक्क निदाएको सदा आफैलाई पत्तै भएनछ। आजलाई कथाभित्र ममा यति नै। अर्को भाग भोलि यसै समय वाचन गर्ने बाचाका साथ यस कार्यक्रमबाट प्रविधिबाट सहयोग गर्नुहुने सुमितलाई धन्यवाद दिँदै म प्रीति खड्का बिदा माग्न चाहन्छु। धन्यवाद।